रेणुका पौडेलले जुन गीतलाई सच्चा मनले गाउँछिन् अनि त्यो गीतले हरेक मानिसको मनको गहिराईलाई अत्यन्त भावुक बनाउने गर्दछ। इन्डियन आइडल सिजन 14 बाहिरिसकेपछि रेणुकाले यो गीतलाई सबैको मन छुने गरी यसरी गाइन्। यो इन्डियन आइडलको मन छोडेपछि सामाजिक सञ्जालमा सार्वजनिक भएको पहिलो गीत हो। यो पनि सुनिएको छ कि यही गीत रेणुका पौडेलको आवाजमा छिट्टै नै रेकर्डिङ पनि हुँदैछ। यो गीतको शब्द नै यस्तो छ कि जुन रेणुकाको जीवनसँग निकै मेल खान्छ। उनी इन्डियन आइडलको मञ्चमा रहन् या नरहन् तर उनको आवाज आज विश्वभर नै चर्चित भइसकेको छ। उनको आवाजमा जुन मधुरता र मूर्छना छ त्यसले सबैको मनलाई हरण गरेको छ। उनको आवाजले पनि इन्डियन आइडलको मञ्चलाई च्यालेन्ज गरिरहेको आवाज हुन्छ। इन्डियन आइडलको मञ्चबाट बाहिरिए पनि रेणुकाको आवाजको पहिचान सदा मानव सभ्यताभित्र अविच्छिन्न भइ नै रहनेछ। उनले उनका फ्यानहरूलाई यस्तो प्यास लगाएकी छन् जुन उनले गाएको गीत सुनेर मात्र त्यो प्यास बुझ्ने गर्दछ। रेणुकालाई इन्डियन आइडलको प्रतियोगी मध्ये अत्याधिक रुचाइएकी प्रतियोगी हुन्। इन्डियन आइडल सिजन 14 बाहिरेकी रेणुका अब अझै विश्वास र सुझबुझका साथ आफ्नो गायन यात्रालाई अघि बढाउँदैछिन्। उनको यात्रा टुङ्गिएको छैन, बरु नयाँ गायन यात्राको बाटो खुलेको छ जहाँ उनी यो गीतमा अभ्यास गर्दै गरेको देखिएको छ। आशा गरौँ यो गीत उनको आवाजमा हामीले छिट्टै रेकर्ड भर्सनमा सुन्न पाइनेछ। तपाईँ रेणुका इन्डियन आइडलबाट बाहिरिनलाई के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनुहोला। रेणुकाको लागि दुई शब्द मिठो कमेन्ट पनि गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनुहोला। हामी भने तपाईँ माझ रेणुका लगायतका गीत सङ्गीत र ताजा समाचारहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।